सोच हुन्छ कि उनीहरूले जीवनमा केही गर्न सकौँ र केही गरेर देखाउँ भने, त्यसको लागि चाहिँ विभिन्न जस्तै फर इक्जाम्पल गभर्मेन्ट स्कुलमा पढ्ने, विशेष गरी गभर्मेन्ट स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ धेरैभन्दा धेरै छात्रवृत्तिहरूको आवश्यकता परिरहेको छ। र यही छात्रवृत्ति अन्तर्गत नेपाल सरकार तथा विभिन्न वित्तीय तथा अन्य संस्थाहरूले पनि धेरैभन्दा धेरै छात्रवृत्तिहरू चाहिँ प्रदान गरिएको हुन्छ वर्षेनी। तर पनि यो कुराहरू चाहिँ राम्रोसँग फ्लो अप नभएको हुनाको कारणले गर्दाखेरि विद्यार्थीहरूले राम्रोसँग यसको कुरामा थाहा पाउन सक्दैनन् र उनीहरूले यो छात्रवृत्ति पाउनबाट चाहिँ वञ्चित हुनुपर्ने अहिलेसम्म देखिएको छ। त्यस कारण गर्दाखेरि आज म तपाईँहरूलाई यो सिटिभिटी इभेन्ट फर्म कसरी भन्ने बारेमा चाहिँ तपाईँलाई सिकाउन गरिएको छु। यसको लागि चाहिँ पुरा भिडियो हेर्दै गर्नु। सो फर्स्टमा गुगल क्रोमलाई ओपन गरौँ। ओपन गरिसकेपछि यसमा चाहिँ event.gov.np क्लिक गरौँ। त्यसपछि यसलाई हामी सर्च गरौँ। सर्च गरिसकेपछि यो टाइपको एउटा सर्च चाहिँ देखिन्छ। त्यसपछि हामीले यसलाई चाहिँ यसमा चाहिँ विभिन्न खालको देखेको छ। अहिले चाहिँ व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रो भनेर दिएको छ होइन। यसमा चाहिँ विभिन्न खालको चाहिँ तपाईँहरूलाई हामीलाई चाहिने खालको चाहिँ विभिन्न डिफ्रेन्ट टाइप्स अफ नोटिसहरू चाहिँ यहाँ माथि चाहिँ भइरहेको आइरहेको हुन्छ। जस्तै यहाँ अलिक के आएको छ भन्दाखेरि आर्थिक वर्ष 2076-77 टिएसएलसी तथा डिप्लोमा तहको छात्रवृत्तिको लागि सिफारिस सम्बन्धी सूचना भनेर हेर्न चाहिँ यहाँ क्लिक गर्नुहोस् भनेको छ। हामीले यसमा क्लिक गऱ्यो भने चाहिँ यसमा एउटा फर्म डाउनलोड गऱ्यो भने दिन्छ। त्यसपछि हामीले यसमा फर्म डाउनलोड गर्नु पऱ्यो। फर्म डाउनलोड गरिसकेपछि यस टाइपको एउटा फर्म खुल्छ र यसमा चाहिँ स्कलरसिप चाहिँ जस्तै यहाँ के खालको सूचना हो भनेर चाहिँ हामीले यहाँ जस्तै हेर्न सक्छौँ। अहिले यहाँ के छ भन्दाखेरि 2077 जेठको 28 गते चाहिँ निकासन भएको सूचना रहेको छ। छात्रवृत्तिका लागि संस्थागत सिफारिस गर्ने सम्बन्धमा श्री व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रोबाट विपणन लक्षित छात्रवृत्ति प्राप्त विद्यार्थी अध्ययन र प्राविधिक विद्यालय शिक्षालयहरू भनेर छ यसमा। जस्तै यसमा चाहिँ विभिन्न खालका चाहिँ सूचनाहरू चाहिँ यसमा दिएको छ होइन। त्यो सूचनाहरू दिएको छ हामीले अरू पनि हेर्न सक्छौँ। जस्तै हामीले चाहिँ यो सूचना अर्को सूचना यो इभेन्ट दोस्रो प्रोजेक्ट दोस्रोको लागि चाहिँ कुनै सूचना प्रकाशित भएपछि हामीले फर्महरू भर्नको लागि चाहिँ यसमा पिएमटी फर्म भन्नेमा एउटा हामीले गएर यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हालचालै कुनै पनि पिएमटी फर्महरू चाहिँ खुल्ला नभएको हुनाले गर्दाखेरि यसमा अहिले चाहिँ पेज नट फाउन्ड भनेर देखाइरहेको छ। पिएमटीको अर्थ के हुन्छ भन्दाखेरि प्रोक्सिमिन टेस्ट भन्ने हुन्छ, जसमा चाहिँ गरिबी सूचाङ्क सूचक नि एउटा चाहिँ गर्ने मापन गर्ने एउटा फर्म हो। जसमा यसमा विभिन्न खालका रिजल्ट बेस्ड सर्ट टर्म ट्रेनिङ एप्लिकेसन फर्महरू छ, भाउचर बेस्ड सर्ट टर्म ट्रेनिङ एप्लिकेसन फर्महरू छ। जस्तै तपाईँलाई कुनै एउटा पढिसकेपछि कुनै एउटा स्कलरसिप पढिसकेपछि त्यो तपाईँले एउटा कबुलियतनामा फर्म भर्नुपर्ने हुन्छ। कबुलियतनामा भनेको चाहिँ यस्तो खालको एउटा कबुलियतनामा हुन्छ, विद्यार्थीको कबुलियतनामा हुन्छ। यो कबुलियतनामा चाहिँ तपाईँलाई स्कलरसिप पढिसकेपछि जस्तै कुनै एउटा पिएमटी फर्म भइसकेपछि तपाईँलाई त्यो स्कलरसिप तपाईँलाई पऱ्यो। त्यसपछि तपाईँले चाहिँ यो विद्यार्थी कबुलियतनामा भर्नुपर्ने हुन्छ, जसमा चाहिँ आफ्नो पूर्ण सम्पूर्ण खालका डिटेलहरू चाहिँ यहाँ भरेर चाहिँ पठाउनु पर्ने हुन्छ। र त्यसपछि अर्को धेरै हेर्न सक्नुहुन्छ। जस्तै धेरै कुराहरू छ, नेट नोटिस अन जब प्लेसमेन्टदेखि लिएर सबै कुराहरूको छ, सबै कुराहरू चाहिँ यसमा दिएको छ। सो तपाईँहरूले बेला बेलामा यो चेक गर्नुहोस्। विद्यार्थी भाइ बहिनीको लागि अति नै काम लाग्ने एउटा यो जब एउटा यो साइट रहेको छ, जसबाट चाहिँ तपाईँहरूले भोकेसनल तथा त्यस्तो कुनै इन्टरप्रेनरसिपको तालिमहरू लिन चाहनुहुन्छ भने यसबाट चाहिँ तपाईँलाई प्रत्येक वर्ष चाहिँ स्कलरसिप प्रोभाइड हुने गर्दछ। अर्को भनेको चाहिँ के हो भन्दाखेरि सिटिभिटी क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर एउटा सिटिभिटी भन्ने आउँछ, तपाईँले यहीँबाट क्लिक गर्दा पनि हुन्छ। तर अर्को भनेको चाहिँ यहाँ तल छ, जसमा चाहिँ काउन्सिल फर टेक्निकल एजुकेसन भोकेसनल ट्रेनिङ भन्ने एउटा दिएको छ, यसमा पनि छ दिएको हुन्छ। जस्तै त्यसको लागि खोज्नको लागि चाहिँ हामीले यहाँनिर तल गएर चाहिँ यो नोटिस बोर्डमा गएर हेर्नुपर्ने हुन्छ। एजुकेसन एन्ड कम्युनिटी स्कुलहरू भयो, पोलिटेक्निक भयो, ट्रेनिङ डेभलपमेन्टहरू भयो, धेरै कुराहरू छ यसमा। यसबाट पनि धेरै कुराहरू चाहिँ पत्ता लगाउन सकिन्छ र यसमा पनि यसले पनि वार्षिक रूपमा धेरै स्कलरसिपहरू प्रदान गरिरहेको हुन्छ चाहिँ विद्यार्थीहरूको लागि। सो विद्यार्थीहरूले आफ्नो पनि करियर के हो, आफूले कसरी जान्ने हो भन्ने बारेमा पनि धेरै कुराहरू जान्न आवश्यक छ। त्यस कारण गर्दाखेरि उनीहरूले आफ्नो पहिला भित्रको खुबी के हो त्यो पहिचान गर्न जरुरी छ। आफ्नो भित्रको पहिचान जरुरी पहिचान गरिसकेपछि चाहिँ उनीहरूले आफूले भविष्यमा के गर्न चाहेको हो र के गर्न सकिन्छ भन्ने बारेमा आफैले बुझिसकेपछि बल्ल
कुनै पनि एउटा बाटो रोज्नुपर्ने हुन्छ। त्यसका लागि विभिन्न छात्रवृत्तिहरू संस्थाहरू छ, विभिन्न वित्तीय संस्थाहरू छ, सरकारी संस्थाहरू छ, तिनीहरूले पनि धेरै धेरैभन्दा धेरै फन्डहरू डोनेट गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यी चिजहरू पाउनुको लागि चाहिँ आफू पनि अलिकति सतर्क पहिल्यै चाहिँ इन्फर्मेटिभ भएर बस्नुपर्ने हुन्छ र जानेको कुराहरू नजानेको कुराहरू विभिन्न कुराहरू चाहिँ अन्यबाट लिने जाने कुराहरू अरूलाई फ्लो गर्ने र आफूभन्दा पहिले स्कलरसिप पाएका कुनै छन् भने उहाँहरूलाई सोध्दै गर्ने, नभए शिक्षकहरूसँग सोधिराख्ने, विद्यालयसँग सम्बन्ध राख्ने, यस्तो खालका विभिन्न खालका धेरै अपर्च्युनिटीहरू आइरहेको छ भने त्यसलाई कसरी ग्राइब गर्ने भन्ने बारेमा अरूसँग सल्लाह लिँदा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि माइन्ड मेकअप गरौँ, इन्टरप्रेनरसिप इज द बेस्ट अप्सन फर द फ्युचर, इज द फ्युचर, किनकि सेल्फ आफूले कुनै एउटा गर्न काम गर्न सक्यो भने त्योभन्दा बेटर कुनै पनि हुँदैन। सो द्याट्स अल फर टुडे।